नमस्कार, युथ थिङ्कर्स सोसाइटी र युएन वुमेनको सहकार्यमा सुरु गरिएको कोभिड 19 सिर्जित तनावका लागि परामर्श पडकास्टमा म निष्मा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी कोभिड 19 महामारीका कारण सिर्जित मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्ने गर्छौँ। आजको दोस्रो एपिसोडमा हामी कोभिड 19 महामारीका कारण बालबालिका तथा किशोर किशोरीहरूमा देखिने मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे चिकित्सक मनोविद सबिना महर्जनजीसँग कुराकानी गर्नेछौँ। उहाँ टिपिओ नेपालमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते सबिनाजी, कार्यक्रममा स्वागत छ। नमस्ते निष्माजी, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु हजुरलाई। हजुर, मलाई पनि ठिकै नै छ। कार्यक्रममा आइदिनु भएकोमा, समय दिनुभएकोमा धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। हजुर, अब प्रश्नतर्फ लागौँ है। अहिले बन्दाबन्दी तथा महामारीको कारणले चाहिँ बालबालिका तथा किशोर किशोरीहरूको दिनचर्यामा धेरै नै परिवर्तन आएको छ। यस्तो समयमा चाहिँ बालबालिका तथा किशोर किशोरीहरूमा कस्तो किसिमको मानसिक मनोसामाजिक समस्याहरू देखा पर्न सक्छन् त? हजुर, यो चाहिँ यस महामारी तथा बन्दाबन्दीको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूमा धेरै समस्याहरू देखेको छ। जसले गर्दा उनीहरूमा चाहिँ विभिन्न खालको सवालहरू आउँछ मनमा, जस्तै म स्कुल कहिले जाने होला, स्कुल कहिले खुल्छ होला, त्यस्तै गरेर होइन अब यो कोरोना भाइरस कहिले सकिन्छ होला भने जस्तो मनमा चाहिँ सवालहरू आउने गर्छ। जसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ त्यो सवालहरूलाई चाहिँ नकारात्मक असर गर्ने हुन्छ। जस्तै भावनामा दिक्क लाग्ने, होइन दुःखी महसुस हुने हुन्छ। अनि त्यसले गर्दाखेरि यदि अभिभावकले त्यो कुराहरू बुझेर होइन गर्न सक्नु भएन भने, उनीहरूको सवालको चाहिँ उत्तर दिन सक्नु भएन भने उनीहरूमा चाहिँ मनोसामाजिक समस्याहरू देखा पर्न सक्छन्। हजुर, कुन किसिमको मनोसामाजिक समस्याहरू अनि व्यावहारिक परिवर्तनहरू देख्न सकिन्छ त? यस्तो मनोसामाजिक समस्याहरूमा चाहिँ खास गरी सानसाना बालबालिकाहरूमा चाहिँ उनीहरू चाहिँ अलिकति चञ्चल हुने, अत्याधिक रिसाउने, अनि त्यसपछि जुन कुराहरू पहिले सिकिसकेका छन् नि, दिसा पिसाब गर्न सिकाएको थियो भने त्यो कुराहरू चाहिँ उनीहरूले नगरिदिने, होइन ओछ्यानमै गरिदिने, निन्द्रामा पनि नराम्रा सपनाहरू देख्ने, होइन अत्याधिक खानाहरू खाने वा थोरै खानाहरू खाने, अनि त्यस्ता कुराहरू देख्ने हुन्छ। र अलिकति किशोर किशोरीहरूमा चाहिँ आफ्नो ध्यान दिएर कुराहरू गर्न नसक्ने, होइन दैनिक क्रियाकलापहरूमा संलग्न नहुने, रिसाउने, टाउको ठोक्काउने, आत्महानि जस्ता आत्महत्याको सोचहरू आउने, लागु औषधमा पनि लाग्ने भनेर देखाएको छ। हजुर, भनेपछि सविनाजी, यहाँले भन्नुभयो जसरी नै यस्तो किसिमको व्यवहारिक अनि भावनात्मक परिवर्तन चाहिँ हामीले बालबालिका तथा किशोर किशोरीमा देख्न सक्छौँ। मैले बुझेअनुसार कतिपय समयमा चाहिँ अभिभावकलाई उहाँहरूमा यस्तो किसिमको जुन परिवर्तन आएको छ त्यो चाहिँ मानसिक समस्या अथवा मनोसामाजिक समस्या हो भन्ने कुरा थाहा नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो अर्कै पाटो रह्यो होइन। यस्तो अवस्थामा, यस्तो परिवर्तन देखेको अवस्थामा चाहिँ अभिभावकले कस्तो भूमिका खेल्न सक्नुहुन्छ, के कस्तो कामहरू गर्न सक्नुहुन्छ उहाँहरूलाई सहयोग गर्नलाई? यस्तो अवस्थामा चाहिँ होइन अभिभावकले चाहिँ बालबालिकाहरूको कुराहरू चाहिँ सुनिदिनुपर्ने हुन्छ र होइन जुन बालबालिकाहरूले चाहिँ त्यो विचार भावनाहरू चाहिँ होइन व्यक्त गर्नुहुन्छ त्यो त स्वाभाविकै हो भनेर हामीले भन्नुपर्ने हुन्छ। यो चाहिँ असामान्य परिस्थितिमा पनि सामान्य प्रक्रियाको रूपमा लिनुपर्ने हुन्छ र चाहिँ हामीले चाहिँ अभिभावकले बालबालिका तथा किशोर किशोरीलाई चाहिँ होइन भनौँ न यो चाहिँ तिमीलाई मात्र भएको समस्या होइन, यो विश्वव्यापी रूपमा चाहिँ यस्तो समस्याहरूबाट होइन सबैजना गुज्रिरहेका छन् भन्ने कुराहरू पनि हामीले चाहिँ भन्नुपर्ने हुन्छ। जस्तै समान अनुभूति भइरहेको छ सबै बालबालिकालाई भनेर नै हामीले चाहिँ भन्नुपर्ने हुन्छ। र त्यस्तै रहेर चाहिँ हामीले चाहिँ अर्को चाहिँ मान्यता प्रदान गर्ने भन्छौँ होइन, यसमा चाहिँ अभिभावकले चाहिँ बालबालिकाहरूले भनेका होइन अब नकारात्मक विचार भावनाहरूलाई चाहिँ हामीले स्वीकार गरिदिनुपर्ने हुन्छ। हजुर हजुर, अनि यो मान्यता प्रदान गर्नुपर्ने हुन्छ भने जुन यहाँले भन्नुभयो, यो कसरी गर्न सकिन्छ? यो गर्नको लागि चाहिँ होइन हामीले चाहिँ जुन बालबालिकाहरूलाई नकारात्मक भावनाहरू होइन विचारहरू हामीसँग आएर व्यक्त गर्नुहुन्छ नि, त्यो व्यक्त गर्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूको भावनालाई चाहिँ तिमीले मसँग आएर यो कुराहरू चाहिँ व्यक्त गर्यो त्यसको लागि होइन भनेर धन्यवाद गर्ने, त्यस्तै गरेर प्रोत्साहन गर्न सक्छौँ। र अर्को कुरा चाहिँ होइन हामीले चाहिँ बालबालिका
बालिकालाई वा किशोरलाई चाहिँ होइन अभिभावकले चाहिँ यो कुराहरू व्यक्त नगर भन्यो भने चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ पछुतो लाग्छ ला मैले किन अभिभावकलाई यो कुरा व्यक्त गरेँ होइन भनेर चाहिँ उनीहरूले चाहिँ अभिभावकसँग व्यक्तै गर्दैनन् कि त्यही भएर हामीले यो कुराहरू चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ अभिभावकले र त्यस्तो कुराहरू व्यक्त गर्दाखेरि चाहिँ हामीले चाहिँ होइन उनीहरूलाई चाहिँ एउटा चाहिँ वातावरण बनाइदिनुपर्छ एउटा चाहिँ शान्त ठाउँमा लाने उनीहरूको कुराहरू चाहिँ गोपनीयता राख्नुपर्ने हुन्छ होइन अनि थप भनाइहरू उनीहरूले चाहिँ व्यक्त गर्दाखेरि चाहिँ तिमीले राम्रो भन्यो होइन भनेर हामीले उपप्रेरित पनि गर्न सक्छौँ हजुर हजुर अब यो लगायत चाहिँ अरू के गर्न सकिन्छ होला तपाईँहरूलाई सहयोग गर्नलाई हजुर यो लगायत चाहिँ हामीले चाहिँ होइन समानुभूति पनि होइन गर्न सक्छौँ त्यस्तोमा चाहिँ कस्तो भने अभिभावकले चाहिँ बालबालिका तथा किशोरकिशोरीहरूको चाहिँ भावनाहरू विचारहरू चाहिँ उनीहरूको तौरले बुझ्ने भन्छन् होइन यसको लागि चाहिँ उदाहरणको लागि चाहिँ होइन बालबालिका तथा किशोरकिशोरीहरूकोलाई चाहिँ अभिभावकले चाहिँ तिमी कस्तो परिस्थितिबाट गुज्रिरहेको छौ होइन तिमीलाई कस्तो कठिनाई भोगिरहेको छौ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्छु होइन म बुझ्छु तिमीलाई कस्तो भइरहेछ भनेर चाहिँ हामीले चाहिँ उनीहरूको तरिकाबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामी समानुभूति भन्छौँ हजुर भनेपछि समानुभूति पनि हामीले देखाउनु पर्यो आफ्नै व्यवहारमा जसले गर्दाखेरि चाहिँ बालबालिका तथा किशोर किशोरीहरूलाई चाहिँ अलिकति सहयोग हुन्छ यस्तो अवस्थामा हजुर हजुर पक्कै पनि सबिनाजी यहाँले जसरी भन्नुभयो भावना व्यक्त गर्नु दिनुपर्छ उहाँले भन्नुभएको कुराहरू सुन्नुपर्छ भनेर हामीले यो पडकास्ट सुरु गर्नु अघि चाहिँ सर्वेक्षण गरेका थियौँ अनि त्यो सर्वेक्षणमा के देखा पर्यो भन्दाखेरि थुप्रै किशोर किशोरीहरूलाई चाहिँ आफ्नो भावना व्यक्त गर्न अप्ठ्यारो भइरहेको छ भन्ने कुरा उहाँहरूले बताउनुभयो हामीलाई व्यक्त गर्नुभयो अनि यस्तो अवस्थामा चाहिँ अब के गर्ने त धन्यवाद मिसमाजी यस्तो अवस्थामा चाहिँ होइन अभिभावकले चाहिँ बालबालिका तथा किशोर किशोरीहरूको चाहिँ कुराहरू चाहिँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ होइन अनि उनीहरूलाई चाहिँ त्यस्तो खालको वातावरणहरू पनि हामीले चाहिँ दिनुपर्ने हुन्छ होइन अनि अर्को कुरा चाहिँ अघि माथि उल्लेख गरेका जस्तै कुराहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ र अर्को कुरा चाहिँ हामीले चाहिँ उनीहरूले चाहिँ आफ्नो मनको कुराहरू व्यक्त नगर्दा पनि हामीले दबाबहरू चाहिँ दिनु मिल्दैन होइन त्यो कुराहरू चाहिँ अभिभावकले बुझ्नुपर्ने हुन्छ हजुर भनेपछि माहौल बनाउने क्रममा चाहिँ हामीले उहाँहरूको भावना निकाल्ने क्रममा धेरै दबाब नदिनुपर्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पायौँ हजुर हजुर अब यी भए अभिभावकले गर्ने कुराहरू अहिले देखिएको समस्या मध्ये चाहिँ दिनचर्यामा आएको परिवर्तन पनि रहेको छ बालबालिका तथा किशोर किशोरीहरूको दिनचर्यामा परिवर्तन आएको छ अब यो यस्तो समयमा चाहिँ अभिभावकहरूले बालबालिका तथा किशोर किशोरीहरूको दिनचर्यालाई सुनिश्चित गर्नलाई चाहिँ के गर्न सक्नुहुन्छ होला त यस्तो अवस्थामा चाहिँ होइन बालबालिका तथा किशोर किशोरीहरूको चाहिँ होइन अहिले चाहिँ शारीरिक रूपमा विचारमा जस्तै भावनात्मक रूपमाहरूमा चाहिँ नकारात्मक असर गरेको छ जसले गर्दाखेरि सो हेरचाह गर्नु चाहिँ एकदमै जरुरी हुन्छ होइन हजुरले भनेको जस्तै गरेर हामीले त्यो दिनचर्याहरूको सुनिश्चित गर्ने होइन बिहानदेखि बेलुकासम्म के कामहरू गर्न सक्छ भनेर हामीले चाहिँ त्यो चाहिँ अभिभावकले चाहिँ सुनिश्चित गराउने साथसाथै हामीले चाहिँ बालबालिकाहरूको लागि चाहिँ होइन दैनिक क्रियाकलापहरूमा संलग्न गराउने जस्तै मनोरञ्जन क्रियाकलापहरू चाहिँ घरमै बसेर खेल्न सकिने खेलहरू गर्न दिने होइन जस्तै कागजको चाहिँ बलहरू बनाउन दिने होइन त्यस्तै गरेर गीतहरू गुनगुनाउन दिने यदि सानसानो नानीहरू हुनुहुन्छ भनेदेखि चाहिँ उनीहरूको चाहिँ हाउभावहरू गर्ने लगाउने होइन जसले गर्दा उसलाई पनि खुसी लाग्न सक्छ र अर्को कुरा चाहिँ अब उनीहरूले चाहिँ हामीले चाहिँ खेलहरू पनि खेल्न सक्छौँ जस्तै भ्याकुरा जस्तै उफ्रिने होइन अनि अर्को चाहिँ शारीरिक व्यायामहरू पनि गराउने होइन योगाहरू पनि हामीले गराउन सक्छौँ सन्तुलित आहारहरू दिने होइन बालबालिका किशोरकिशोरहरूलाई अब कहिलेकाहीँ त बालबालिकाहरूलाई के लाग्छ भने उनीहरूको साथीहरूसँग पनि जोडिन नसकेको हुन्छ त्यस्तो अवस्थामा चाहिँ अनलाइनबाट उनीहरूलाई चाहिँ कुराहरू गर्न लगाउने फोन मार्फत होइन त्यसले गर्दा पनि उनीहरूलाई चाहिँ एक प्रकारको चाहिँ आनन्द मिल्छ होइन त्यो कुराहरू गर्न सकिन्छ हजुर यी त भए बालबालिकाहरूलाई गराउन मिल्ने कुराहरू किशोर किशोरहरूलाई चाहिँ अलिक थप कुराहरू गराउनुपर्छ जस्तो मलाई लाग्छ के गराउन सकिन्छ किशोर किशोरीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई मनपर्ने हिरो हिरोइनको कुराहरू गर्ने होइन अनि त्यस्तो गरेर खानेकुराहरूको होइन अनि उनीहरूको रुचिअनुसार होइन हामीले चाहिँ नयाँ नयाँ कुराहरूको चाहिँ क्रियाकलापहरू गराउने अनि उनीहरूले त्यो क्रियाकलाप गर्यो भनेदेखि चाहिँ हामीले चाहिँ प्रेरित गराउने कि तिमीले राम्रो गर्यो है भनेर हामीले चाहिँ प्रोत्साहन दिने जस्ता पनि गराउन सक्छौँ र अर्को कुरा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा जिम्मेवारी दिने होइन आज चाहिँ तिमीले के गर्छौ त होइन घरमै भएको कुराहरू जस्तै घर बढाल्ने होइन खाना पकाउने जस्ता कुराहरू चाहिँ हामीले चाहिँ छोरा र छोरीलाई चाहिँ बाँडिदिने समान रूपमा बाँडिदिने अनि जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ
एउटा जिम्मेवारी पनि लिने भयो र अर्को कुरा चाहिँ उनीहरूले चाहिँ कामहरू पनि गर्ने भयो अनि त्यसपछि चाहिँ अभिभावक त्यो कुराहरू चाहिँ अभिप्रेरित गर्नुपर्ने हुन्छ जो अब बालबालिका तथा किशोर किशोरीहरूलाई चाहिँ अलिक खाली त्यसै नबसाउने भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ जस्तो लाग्छ। हजुर, अरू माथि उल्लेख गरेका जस्तै होइन शारीरिक व्यायामहरू होइन त्यस्तै गरेर प्राकृतिक अवलोकनहरू होइन पनि हामीले गराउन सक्छौँ होइन अनि यस्तो शान्त रहनको लागि चाहिँ हामीले चाहिँ लामो सास लिने होइन अनि त्यस मेरो मन शान्त छ भनेर यस्तो सकारात्मक सोचहरूको पनि हामीले विकास गराउन सक्छौँ बालबालिका तथा किशोर किशोरीलाई। भनेपछि अभिभावकहरूले यसरी चाहिँ दिनहरू सुनिश्चित गर्न सक्नुहुन्छ। अरू चाहिँ होइन अभिभावकले चाहिँ बालबालिका तथा किशोर किशोरीहरूसँग चाहिँ दिनमा 20 मिनट जति उनीहरूसँग कुराकानी गर्न चाहिँ समय छुट्याउने होइन अरू त्यसको चाहिँ अरू उपायहरू भनेको चाहिँ प्राकृतिक अवलोकनहरू गर्ने होइन त्यो पनि गर्न सकिन्छ। भनेपछि सबिनाजी अभिभावकको भूमिका बालबालिका तथा किशोर किशोरीहरूको दिनलाई चाहिँ सुनिश्चित गर्नमा एकदमै मुख्य रहेछ। अर्को एउटा कुरा हाम्रो सर्वेक्षणबाट के निस्केको थियो भन्दा अहिलेको समयमा बालबालिका तथा किशोर किशोरीहरूले चाहिँ घरमा झगडा गर्ने, अलिअलि रिसाइहाल्ने, आफ्नै दिदीभाइसँग पनि कुटपिट गर्ने अनि आफूले भन्न खोजेको कुरा भन्न नजान्ने जस्तो उहाँको व्यवहारमा देखियो भन्ने कुरा चाहिँ अभिभावकले व्यक्त गर्नुभएको छ। यो चाहिँ तनावका लक्षणहरू पनि रहेछन्। हो, यस्तो समयमा चाहिँ यो रिसलाई व्यवस्थापन गर्न कसरी सहयोग गर्न सकिन्छ होला? धन्यवाद निस्माजी। यसमा चाहिँ होइन अहिलेको परिस्थितिमा होइन बालबालिकाहरू चाहिँ पहिलेको भन्दा अलिक बढी नै रिसाउने होइन अनि सामानहरू फाल्ने, टाउको ठोकाउने जस्तो व्यवहारहरू गर्छन् होइन यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नका निम्ति के विधिहरू अप्नाउन सक्छौँ होइन पहिलो त अब अभिभावकले चाहिँ होइन बालबालिकाहरू रिसाएको छ भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ एउटा कोठामा गएर बस भन्ने होइन कम्तीमा पनि 15 मिनट होइन त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई शान्त रहन मद्दत गर्छ होइन अनि अर्को कुरा चाहिँ त्यो कोठाभित्र बस्दाखेरि चाहिँ हामीले वैकल्पिक उपायहरूको बारेमा बताउन सक्छौँ जस्तै चिसो पानीले मुख धुने होइन अनि बरु पानी पिउने अनि त्यस्तै गरेर उसलाई मनपर्ने चित्र होइन कथाहरू लेख्न लगाउने, गीतहरू सुन्न लगाउने जसले गर्दाखेरि चाहिँ उसलाई शान्त रहन पनि मद्दत गर्छ र अर्को कुरा चाहिँ हामीले चाहिँ होइन उसलाई चाहिँ मनमनै आँखा बन्द गरेर 100, 99 होइन गर्दै गर्दै 1 पुर्याउने पछाडिबाट अङ्क चाहिँ गन्न लगाउने जसले हजुर जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ होइन शान्त रहन मद्दत गर्छ र अर्को कुरा चाहिँ अनि त्यसपछि चाहिँ अभिभावकले चाहिँ के बुझ्नुपर्छ भने उसले चाहिँ रिसान्त भइसकेपछि होइन हामीले चाहिँ अभिभावकले चाहिँ तिमी किन रिसाएको थियौ होइन के कारणले रिसाएको थियौ भन्ने कुरा हामीले चाहिँ अभिभावकले चाहिँ गर्नुपर्छ बालबालिकाहरूसँग अनि तिमीले चाहिँ यस्तो रिसाएको बेलामा यस्तो वैकल्पिक उपायहरू पनि बताउन सक्छौ भनेर नै हामीले बताउनु पर्ने हुन्छ होइन अनि अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भने त्यस्तो कुराहरू वैकल्पिक उपायहरू गरेर रिशान्त गर्छ भने हामीले चाहिँ उसलाई प्रोत्साहन दिने, प्रशंसा गर्ने, तिमीले राम्रो गर्यो, स्याबास भन्ने जस्तो कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ र अर्को कुरा चाहिँ अभिभावकले पनि कहिलेकाहीँ जानी या नजानी पनि होइन बालबालिकाको अगाडि रिसाउने हुन्छ कि होइन त्यो चाहिँ गर्नु हुँदैन होइन किनभने त्यो कुरा चाहिँ बालबालिकाले पनि देखासिखी गर्छ होइन माथि उल्लेख गरेका जस्तै वैकल्पिक उपायहरू पनि होइन अभिभावकले अप्नाउन सक्नुहुन्छ। हजुर, अब अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ अहिलेको समयमा बालबालिका तथा किशोर किशोरीहरूले चाहिँ अनलाइन क्लासभन्दा पनि बढी सामाजिक सञ्जालमा, मोबाइल गेममा, मोबाइल खेलमा चाहिँ बढी समय बिताएको देखिन्छ। यस्तो कुराले उहाँहरूको मानसिक स्वास्थ्यमा असर पार्छ कि पार्दैन? पक्कै पनि पार्छ। यस्तो अवस्थामा चाहिँ होइन अब बालबालिका तथा किशोर किशोरीहरूमा चाहिँ उनीहरूको चाहिँ मनोसामाजिक समस्याहरू जस्तै शारीरिक रूपमा चाहिँ टाउको दुख्ने होइन अब निन्द्रा नलाग्ने अनि त्यस्तै गरेर आँखामा समस्याहरू आउने देखिन्छ भने त्यस्तै गरेर अर्को चाहिँ उनीहरूको चाहिँ भावनात्मक रूपमा पनि दिक्क लाग्ने, रिस उठ्ने होइन त्यस्ता कुराहरू देखिन्छ र व्यवहारमा पनि अनलाइनमा बस्न नपाउँदाखेरि चाहिँ रिसाउने, सामानहरू फालिदिने होइन रातभरि अनलाइनमै बसिरहने त्यस्तै गर्दाखेरि चाहिँ परिवारहरूसँग राम्रो सम्बन्धहरू नहुने जस्ताहरू चाहिँ देखिने गर्छन्। हजुर, अब यस्तो समस्याहरू त देखा पर्ने रहेछ, यसको समाधान चाहिँ कसरी गर्न सकिन्छ होला? यस्तो बेलामा चाहिँ होइन अभिभावकले चाहिँ के बुझ्नुपर्छ भने हामीले चाहिँ इन्टरनेट, मोबाइल फोनहरू युज गर्दाखेरि बालबालिकाले त्यो कुराहरू सिक्न सक्छ होइन त्यही भएर अभिभावकले यो चाहिँ हाम्रो परिवारलाई दिने समय हो भनेर चाहिँ उहाँहरूलाई बताउन पर्ने हुन्छ र त्यस्तै गरेर होइन त्योको सट्टामा हामीले बरु होइन वैकल्पिक उपायहरू पनि गराउन सक्छौँ जस्तै होइन अब त्यसको सट्टामा चाहिँ गीतहरू गाउने, बरु खानाहरू बनाउने होइन चित्रकलाहरू गर्ने जस्ता क्रियाकलाप हामीले चाहिँ गर्न सक्छौँ होइन अनि जसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि एउटा आनन्द मिल्छ र हामीले चाहिँ बालबालिका तथा किशोर किशोरीहरूलाई चाहिँ होइन यसको नकारात्मक असरहरू
होइन जस्तै आँखा दुख्ने टाउको दुख्ने होइन अनि रिसाउने जस्ता छ नि त्यो क्रियाकलापहरू पनि हामीले बताउन सक्छौँ. र अर्को उपाय भनेको चाहिँ हामीले चाहिँ इलेक्ट्रोनिकहरू चाहिँ त्यस्तै गरेर अनलाइनहरू चाहिँ होइन दिनमा 2 घन्टा मात्र प्रयोग गर्ने र अर्को चाहिँ हामीले चाहिँ अनलाइन र इलेक्ट्रोनिक्सहरू युज गर्दाखेरि चाहिँ अभिभावकको निगरानीमा मात्र प्रयोग गर्ने भनेर हामीले सिकाउन सक्छौँ. र अर्को कुरा चाहिँ हामीले चाहिँ होइन सुत्नुभन्दा अगाडि चाहिँ 20 मिनटसम्म होइन इन्टरनेटहरूको अनलाइन चाहिँ प्रयोग नगर्ने पनि भन्छौँ, किनभने यसले गर्दाखेरि चाहिँ होइन निन्द्रा राम्रो पर्न सक्छ बालबालिका तथा किशोर किशोरीहरूलाई पनि. अनि अर्को कुरा चाहिँ टेलिभिजन र रेडियोहरू चाहिँ हामीले चाहिँ मनोरञ्जन साथै होइन सूचनाको लागि मात्र होइन निर्धारित समयको लागि मात्र प्रयोग गर्ने भनेर हामीले सिकाउन सक्छौँ. अब अनलाइन केही कुरा गर्ने क्रममा अनलाइन माध्यमको प्रयोग गरेर बालबालिका तथा किशोर किशोरीहरूले चाहिँ हिंसा घृणा अर्कालाई गिज्याउने आत्महत्या आत्महानि गर्ने सामग्रीहरू उक्साउने सामग्रीहरू देख्न सक्छन्, यो पनि एक किसिमको एउटा जोखिमै हो. यसो जोखिमबाट उहाँहरूलाई सुरक्षित पार्न के गर्न सकिन्छ होला? अनलाइनको जोखिमहरूमा चाहिँ होइन बालबालिका तथा किशोर किशोरी मात्र होइन कि एलजिबिटिक्युआईहरू पनि उच्च जोखिममा रहेका हुन्छन्. यसको व्यवस्थापन गर्नको लागि चाहिँ हामीले केही विधिहरू अप्नाउन सक्छौँ. पहिलो नम्बरमा चाहिँ अभिभावकको निगरानीमा मात्र अनलाइनमा रहने भनेर हामीले सिकाउन सक्छौँ. र अर्को चाहिँ नचिनेका व्यक्तिहरूलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट होइन मित्र रिक्वेस्टहरू चाहिँ स्वीकार नगरिदिने भनेर हामीले सिकाउन सक्छौँ. र अर्को कुरा चाहिँ हामीले चाहिँ कुनै पनि एप्स वा होइन गेमहरू चाहिँ गेमहरूको लागि चाहिँ गोपनीयताको लागि चाहिँ पासपोर्टहरू पनि हामीले राख्न सक्छौँ होइन. अनि अर्को कुरा चाहिँ सार्वजनिक कम्प्युटरको प्रयोग गरिसकेपछि चाहिँ त्योबाट बाहिर निस्किन चाहिँ लगआउट गरेर मात्र निस्किने भनेर हामीले सिकाउन सक्छौँ. यदि चाहिँ होइन बालबालिका तथा किशोर किशोरीहरूले होइन यस्तो विधिहरू अप्नाएनन् भनेदेखि चाहिँ उनीहरूलाई मनोसामाजिक समस्याहरू पनि देखा पर्न सक्दछ. हजुर, अब यस्तो मनोसामाजिक समस्याहरू देखा परेमा चाहिँ मलाई कुनै सुविधा चाहिएछ भने चाहिँ मैले कता सम्पर्क गर्न सक्छु? यस्तो अवस्थामा चाहिँ यदि बालबालिका तथा किशोर किशोरी होइन साथै एलजिबिटिक्युआईहरूमा चाहिँ समस्याहरू देखेको छ भनेदेखि चाहिँ उनीहरूले चाहिँ होइन जस्तै समस्याहरू जस्तै अनलाइन हरासमेन्ट होइन अनि त्यसै गरेर हिंसा तिरस्कारहरूको जस्तो समस्याहरू देखेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले बाल हेल्पलाइन होइन मा पनि हामीले चाहिँ फोन गरेर पनि कुराहरू गर्न सक्छौँ. त्यो बाल हेल्पलाइनको नम्बर चाहिँ 1098 चाहिँ फोन गर्न सकिन्छ. अब यी त भए अनलाइन सुविधा भएको बालबालिका र किशोर किशोरीको समस्याहरू, तर एउटा यस्तो समूह छ जोसँग चाहिँ अनलाइन सुविधा नहुन सक्छ. त्यस्तो बालबालिकाहरूमा चाहिँ पढाइ छुटेको, परीक्षा कहिले हुन्छ, परीक्षा कसरी दिने, पढाइ मेरो बिग्रियो भन्ने किसिमको सोचहरू आउन सक्छ, यस्ता चिन्ताले सताउन सक्छन्. यस्तो अवस्थामा हामीले उहाँहरूलाई कसरी सम्झाउन सक्छौँ होला? यस्तो अवस्थामा चाहिँ अनलाइनको पहुँच नभएको अवस्थामा चाहिँ हामीले चाहिँ बालबालिका तथा किशोर किशोरीहरूलाई चाहिँ होइन कहिले जाँच दिने होला, म स्कुल जान पाइनँ भने जस्तो सोचहरू आउनु चाहिँ स्वाभाविकै मान्नपर्ने हुन्छ. यो चाहिँ उहाँहरूले मात्र होइन देखाउनु भएको समस्या होइन, यो चाहिँ विश्वव्यापी बालबालिका तथा किशोर किशोरहरूलाई समान रूपको चाहिँ होइन भइरहेको छ भनेर हामीले बताउन पर्ने हुन्छ. र अरू उपायहरू जस्तै होइन हामीले चाहिँ यस्तै माथि उल्लेख गरेका जस्तै टिभी होइन र रेडियो स्टेसनबाट प्रत्यक्ष प्रसारण हुने कक्षाहरूको बारेमा होइन हामीले चाहिँ बालबालिका तथा किशोर किशोरीहरूलाई चाहिँ कक्षाहरू चाहिँ प्रदान गर्न सक्यौँ भनेदेखि उनीहरूको केही हदसम्म पनि तनावहरू चाहिँ कम हुनसक्छ. र साथै आफ्नो घरमा रहेका दाजुभाइ तथा दिदीबहिनीसँग पनि सँगै बसेर पढ्ने वातावरण बनाइदियो भने पनि उनीहरूको चाहिँ तनावहरू चाहिँ व्यवस्थापन हुन चाहिँ धेरै सहयोग पुग्ने हुन्छ. निकै नै जानकारीमूलक कुराहरू गर्नुभयो यहाँले. पक्कै पनि जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूले यसबाट सहयोग लिनुहुन्छ होला भन्ने म अपेक्षा गर्छु. अब हामी बढ्छौँ हाम्रो कार्यक्रमको अर्को भागतर्फ, तथ्य र अफवाह. अहिले हाम्रो समुदायमा विभिन्न समुदायहरूमा चाहिँ नाकमा नुन पानी हाल्नाले कोरोना भाइरस मर्छ भन्ने किसिमको मान्यता छ, जसको कारणले चाहिँ धेरै आमा दिदी बहिनीहरूले आफ्नो छोराछोरीको नाकमा नुन पानी हालिरहनु भएको छ. के नियमित रूपमा सलाइन पानीको प्रयोग गर्नाले कोरोना भाइरस मर्छ त? के यो तथ्य हो अथवा अफवाह? यसमा चाहिँ के देखाएको छ भने विश्व स्वास्थ्य सङ्गठन अनुसार होइन नियमित रूपमा चाहिँ आमाहरूले चाहिँ नाकमा सलाइन पानी हाल्ने गर्नाले चाहिँ बालबालिकाहरूलाई चाहिँ केही हदसम्म चिसोबाट बचाउन चाहिँ मद्दत गरेको छ भन्ने पाइएको छ. तर चाहिँ होइन हामीले चाहिँ नाकमा चाहिँ सलाइन पानी हाल्ने गर्नाले नयाँ कोरोना भाइरसबाट सङ्क्रमण नै
रोग छ वा श्वास प्रश्वास सम्बन्धी रोग नै रोग छ भन्ने चाहिँ कुनै पनि देखाएको छैन. भनेपछि नुन पानी अथवा सलाइन, जसलाई सलाइन पनि भन्ने गरिन्छ, त्यो चाहिँ नाकमा हालेर कोरोना भाइरस मर्छ भन्ने जुन मान्यता छ त्यो चाहिँ अफवाह हो. अब हामी कार्यक्रमको अर्को भागतर्फ लागौँ, जसमा हामी चाहिँ मानसिक स्वास्थ्यको लागि केही व्यायाम हाम्रो श्रोताहरूको लागि छोडेर सिकाएर जान्छौँ. आज हामी कुन त्यस्तो व्यायाम गर्दैछौँ त जसले हामीलाई मानसिक स्वास्थ्यलाई सहयोग पुर्याउँछ? आज चाहिँ हामी बेलुम श्वास प्रश्वास अभ्यास गर्न गइरहेका छौँ. यो चाहिँ खास गरी होइन बालबालिका तथा किशोर किशोरीहरूको लागि पनि आफ्नो डर कम गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ, साथै अभिभावकले पनि गर्न सक्नुहुन्छ र ठिकै छ हामी गर्न सक्छौँ. हजुर म सहयोग गर्छु यहाँलाई. हजुर हस् हुन्छ. अब हजुर चाहिँ जहाँ बस्दै हुनुहुन्छ होइन त्यो कुर्सीमा हुनुहुन्छ भने अब हात खुट्टाहरू खुल्ला गरेर राख्नुहोस्. ओके. अनि त्यस्तै गरेर होइन अब कोही मान्छे कोही चाहिँ अब सुकुलमै बसिरहनु भएको छ भने पनि होइन सिधा गरेर बस्न सक्नुहुन्छ र आफ्नो हात खुट्टालाई चाहिँ हल्का छोडिदिनुहोस्. अनि यो विधि गर्ने बेलामा चाहिँ हामीले आँखा बन्द खुल्ला गरेर पनि गर्न सक्छौँ र एकदम शान्त ठाउँमा चाहिँ अब बस्नुपर्ने हुन्छ र यो विधि गर्ने बेलामा चाहिँ हामीले चाहिँ होइन एउटा हात चाहिँ छातीमा राख्ने र अर्को हात चाहिँ पेटमा राख्न सक्छौँ र आफूले चाहिँ होइन कल्पना गर्ने जहाँ चाहिँ आफ्नो पेट चाहिँ बेलुम जस्तै फुलेको अनुभव गर्नुपर्ने हुन्छ र बेलुम जस्तै सुकिरहेको पनि हामीले अनुभव गर्नुपर्ने हुन्छ र हामीले चाहिँ लामो सास लिनुहोस् होइन. लामो सास लिँदाखेरि निस्मा चाहिँ त्यसमा चाहिँ पेट फुलेको अनुभव गर्नुहोस् अनि बिस्तारै सास बाहिर फ्याँक्दा चाहिँ बिस्तारै फाल्दाखेरि चाहिँ पेटभित्र सुक्दै गएको अनुभव गर्नुहोस्. राम्रो गर्दै हुनुहुन्छ. फेरि एकचोटि लामो सास लिनुहोस्, लामो सास यता पेट चाहिँ बेलुम जस्तै फुलेको अनुभव गर्नुहोस् र बिस्तारै पेटभित्र जाँदा सास बाहिर फाल्दा चाहिँ बिस्तारै पेट बेलुम जस्तै सुक्दै गएको अनुभव गर्नुहोस्. हजुर. बिस्तारै हात तल झार्नुहोस् र बिस्तारै आँखा खोल्नुहोस्. यो विधि चाहिँ हामीले होइन चार पटकसम्म गर्न मिल्छ र यसले गर्दाखेरि चाहिँ तपाईँलाई तनाव डरलाई चाहिँ होइन कम गर्न चाहिँ धेरै सहायता पुर्याउने हुन्छ. हजुर धेरै धेरै धन्यवाद सबिनाजी, आज यहाँको समयको लागि निकै जानकारीमूलक रह्यो हामी सबैजनाको लागि. धन्यवाद युएन ओमेनलाई, साथै युथ थिङ्कर सोसाइटीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु. हामीले यस पडकास्ट मार्फत मानसिक स्वास्थ्य सम्बन्धी जानकारी ल्याउने उद्देश्य राखेका छौँ. यस पडकास्टबाट यहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी जानकारी र तिनका समाधानको बारेमा पनि जानकारी भयो होला भन्ने हामी आशा गर्छौँ. यो पडकास्टलाई यहाँहरूले युथ थिङ्कर सोसाइटीको वेबसाइट र वाइटिएस केयरको सामाजिक सञ्जालमा भेट्न सक्नुहुन्छ. यति मात्र नभई यहाँहरूले हामीलाई प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको एफएम स्टेशनमा पनि सुन्न सक्नुहुन्छ. प्रदेश नम्बर 2 लागि रेडियो बिरगन्ज र रेडियो मिथिलाञ्चल, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश एफएम र रेडियो सुदूर आवाजमा हामीलाई सुन्न सक्नुहुन्छ. यस कार्यक्रमप्रति यहाँहरूको केही गुनासो अथवा जिज्ञासा भएमा क्याप्सनमा दिएको प्रतिक्रिया फारम भर्न सक्नुहुन्छ. COVID-19 सिर्जित तनावका लागि परामर्श पडकास्टमा हामीले यहाँहरूको लागि मानसिक स्वास्थ्य सम्बन्धी जानकारी लिएर आउने गर्दछौँ. आउने एपिसोडहरूमा हामीले यहाँहरूको लागि मनोसामाजिक समस्या, जिज्ञासा, प्रश्न र तिनका समाधानबारे छलफल गर्नेछौँ. तेस्रो एपिसोडमा कार्यरत महिलाहरू साथै आमाहरूमा रहेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे हामी छलफल गर्नेछौँ. त्यसैले सामाजिक सञ्जाल मार्फत हामीहरूसँग जोडिरहनु हुन यहाँहरूमाझ आग्रह गर्दछौँ. यहाँहरूलाई पनि कुनै मनोसामाजिक समस्या भएमा स्क्रिनमा देखाइएको हेल्पलाइन नम्बरमा सम्पर्क गरेर यहाँहरूले मद्दत माग्न सक्नुहुन्छ. यति भन्दै आजको एपिसोडबाट म निष्मा यहाँहरूबाट बिदा माग्न चाहन्छु. नमस्कार.